말라가 벗어서 못 이겨. 어디 벗어고? 아니 장 벗어. 사람 벗어? 말라 아들 봐 아들만 졸려 아이쥬. 나 이면 이리 뛰는 예수 면 있는 사람인데 알코올에 면을 개쩐다 보리 보내 안된다 면을 사무실 걸터 가는 듯해. 사람 말 벗어. 마미 인터뷰 장가랑 나로나스
इन्द्रणीमा यी चित्कारका आवाजहरू निरन्तर आइरहेका छन्। आँसु छलकिएका छन्। आफ्ना पीडा वेदना र रोदनलाई यहाँ यसरी सहाराको लागि रोइराख्नु भएको छ। सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका कुन्चोक के ब्रेन ट्युमरबाट पीडित लक्ष्मी नेपाली यहाँ हुनुहुन्छ। उहाँले बिच बिचमा कृष्ण दाई मेरा बच्चा सानै छन् मलाई बचाइदिनु, यो आवाज हेर्नुहोस् त, नारी भावना कति कोमल हुनुहुन्छ। उहाँको दिदी आउनु भएको छ, उहाँको बुहारी जेठो छोराको श्रीमती अनि पछाडि छोरा प्रकाश र उहाँहरू आउनु भएको छ। अरू आफन्त झन् धेरै भए त यहाँ आउँदा पनि बस 20-25 जनाको लर्कै आउँछ, तर कोही नहुनेका त कसले टेढचन्द्र जो एउटा गरिब र विपन्न छ त्यसले त रुँदै रुँदै आफ्ना दिदीभाइ दाजुबहिनी जो छ त्यति खेडेर इन्द्रणीसम्म आउने हो। इन्द्रणीमा पनि सबैको सम्भावना छैन, किनभने नेपालका जति पनि बिरामी छन् इन्द्रणीमा मात्र आउन खोज्नुहुन्छ। कतिलाई हामीले समावेश गर्ने यो रातभरिसम्म गर्दा पनि सकिँदैन। कल्पना गर्नुहोस् त नेपाली समाज कति धेरै बिराम चपेटामा छ, तैपनि खटाई खटाई कार्यक्रम गरिरहेका हुन्छौँ। मलाई लाग्छ एकोरो बोलिराख्न, भावना भन्न, गीत गाउँदा रमाइलो गर्न, त्यस कारण जति सकिन्छ सघाम यही छ। सेयर गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबै सबै व्यक्तिलाई म यति नम्र अनुरोध गर्छु, 9841-48-98-35 व्यवस्थापक भक्तवारदेवबाट नवराज न्युरे मार्फत यो कार्यक्रममा सहयोग आदान प्रदान गर्नुहोला। बहिनी यहाँलाई स्वागत छ। बहिनी बहिनी बोली पनि आउँदैन थियो मेरो समस्या कस्तो श्रीमान श्रीमान कालमतिर हुनुहुन्छ किन आउनु भएन आज खोइ अतिथि सोध्ने गाडी गर्न काम आउनु मम्मी त भएको छ मलाई अनुभूति गरेँ खोइ काम गएको के हो अनि छलै बोले जाउँ दिदी जाउँ भन्नु भनेको अनि के भन्नुहुन्छ आज इन्द्रणीमा आउनु भएको छ के हुनु दाई म उस्तो दुई गरिबलाई सघन दाई मेरो केही छैन किन दाई मेरो गोडी छैन यसरी अङ्गालो मारेर झम्टिँदै हुनुहुन्छ आउनुहुन्छ हामीसँग पनि के छ र उही तपाईँले पठाइदिएको पैसा हामीलाई राज्यका विशिष्ट निकायले यस्तो गर्नुभयो चाहिँ भनेर पनि सोध्न आउनु हुँदैन तर दुखी गरिब जो विदेशमा बस्नुहुन्छ जो नेपालमै बसेर पनि 1,000-2,500 कमाइ हुन्छ कसैको वृद्ध भत्ता हुन्छ त्यस्तै त्यस्तैको मन पग्ने हो त्यस्तै व्यक्ति आउनुहुन्छ एक दिनमा 10 औँ बिरामी आउनुहुन्छ कतिलाई हामीले पुर्याइसक्ने यस्तो अवस्था छ सबैले सेयर गरिदिनु होला सघाइदिनु होला। सिन्धुपाल्चोकबाट आउनुभयो कि लक्ष्मी नेपाली बहिनीको यो पीडा छ तपाईँ कति वर्ष कि हुनुभयो बहिनी 34 वर्ष अनि ब्रेन ट्युमर भएको कति भयो पैसा पनि थिएन भोलि श्रीमान कमाएको खाना पर्थ्यो बच्चालाई हेर्नु घर छ कि छैन घर छ दाई भन्नु टाढो तारेछ झ्याल डराउनु सकेन पिर्नु सकेन त्यत्तिकै छ दाई अहिले कहाँ बस्नुभएको छ काठमाडौँ अहिले कहिले दिदी कहाँ बस्छु कहिले छोरा कहाँ उसले गाडीमा काम गर्छ अलि बस्नु त्यही खाना बैचाउँदा गाउँतिर खालि सहयोग गर्नु भएको गाउँतिर सहयोग गर्नु भएको थियो दाई म त्यही औषध खाइ खाएको छु हजुरसँग अनि डाक्टर साहबले कहिले सन्चो हुन्छ के गरी सन्चो हुन्छ भन्नुभयो डाक्टर साहब त अप्सन गर्नु टिचरमा भन्नुभएको थियो अप्सन गर्नुपर्छ भन्नुभएको थियो अब अप्सन त्यत्रो रकम छैन कहिले अप्सन गर्नु कति पैसा चाहिन्छ अरे 15-20 लाख भन्नुहुन्थ्यो खोइ इन्डिया मात्रै राम्रो हुन्छ भन्नुहुन्थ्यो अनि यहाँ धेरै दिदी पनि इन्द्रमा रुनु भयो म सँगसँगै रुन्थेँ मेरो पनि त्यस्तो पीडा थियो दाई के गर्नु त्यो दिदीहरू अस्ति राम्रो भएको थियो नि दुइटा बच्चा घरमा अनि कति रुनुहुन्थ्यो म नि उहाँ सँगसँगै रुन्थेँ आफू पनि पीडा यस्तो थियो के गर्नु सक्दैन थियो भात खाए पनि नाहाबाट झर्थ्यो पानी पनि नाहाबाट झर्थ्यो बिस्कुट घोलेर खाँदा पनि नाहाबाटै झर्थ्यो अनि त्यहाँ जडीबुटी एमआरआई गरेँ अनि ट्युमर पलायो भने अनि
दबाई खाना पैसा थिएन अनि मसँग पनि अब त्यति साह्रो छैन अब यता बसेको अब आफ्नै म एउटाको कमाइ हो मेरो नि अनि तपाईँ कहाँ बस्नुहुन्छ बौद्ध बस्छु म घर छ छैन सर कोठा हो म पनि म आफैले कमाएर गर्ने हो यताउति अनि बहिनी यस्तो बिरामी छ त्यही जेठदेखि ल्याएको दसैँमा चाहिँ अनि घर जानेरि अनि पठाएँ फेरि त्यस्तै बिरामी भयो उसले पानी पनि निल्न सक्दैन थियो सबै नाफबाट झर्थ्यो भात पनि झर्थ्यो बिस्कुट आएको नि सबै नाफबाट झर्थ्यो अब बहिनी मर्छ भन्दाने थियो अनि एमआरआई गरेर आएपछि नि हस्पिटल जडीबुटीको दबाई खाए ठिक हुन्छ भन्नुभयो अनि अहिले उसको महिनामा 2 वर्ष खानुपर्छ भनेको छ बिसो त हुन्छ भने महिनाको 15-16 हजार जति लाग्छ महिनाको 15-16 हजार लाग्छ महिनाको 15-16 हजार चाहिँ औषधिको लाग्छ त्यो खाएर चाहिँ अनि खुट्टा बोल्दैन थियो खुट्टा पनि टेक्दैन थियो टोइलेट पनि बोकेर लानु पर्थ्यो मुखबाट बोली आउँदैन थियो बोल्दैन थियो यसरी अनि त्यो दबाई खाएपछि बोली नै आयो अनि खाना पनि अलिक खान थाल्यो अनि अहिले चाहिँ अलिअलि हिँड्छ हिँड्छ अनि गाउँमा गएपछि फेरि त्यतै भएछ अनि फेरि लिएर आऊ भने अनि फेरि लिएर आएर फेरि यहाँ ल्याएपछि चाहिँ अलिक खुट्टा टेकेर हिँड्छ एक वर्ष जति यहीँ राखेर महिनाको 15 हजारको दरले खुवाउनुहोस् न त्यो हुँदैन छोराले कमाउँछन् तपाईँहरूले महिनाको 15 हजार केही गरी पुगेन भने बरु दुई महिनालाई जति आज म दिएर पठाउँछु होइन अनि त्यहाँबाट फेरि पनि पुगेन भने एकचोटि आउनुहोस् न अरू सबै अब उसो सहयोगबाटै हो घरबाट चाहिँ स्थिति छैन उनीहरूको अब यस्तो ठाउँमा भने यस्तो पर्छ होला जहिले पनि उहाँहरूको अब लौ त भने कमै 3 महिना पनि खाना पुग्दैन बच्चा एउटा सानो यत्रो छ एउटा अब त्यसको पढाइ के गर्ने उतातिर हजुरआमासँग राखिदिएको छ अब त्यो यो जेठो छोरो पनि अब त्यही खलासी काम गर्छ होइन किटै पनि ऊ यति छिटै बिहे गरेको छ अब उनीहरूको हालत पनि त्यस्तै छ अब के गर्नु के गर्नु भइरहेछ मलाई त गाडीमा त्यही शौचालय गर्छु ए अनि कति हुन्छ महिनामा कमाइ हुन्छ 15-16 हजार जति 15-16 कोठा भाडा कति छ 5 हजार हजुर अनि बिहा गरिसक्नु भयो कि हजुर अनि हामीलाई यस्तो भएको छ आज इन्द्रणीमा आउनु भएको छ के भन्नुहुन्छ मैले त अब घरको अवस्था यस्तै छ अब मम्मीलाई औषधि नै खुवाउनुपर्छ ड्याडीले अब 1 रुपियाँ दिनुहुन्न मेरो 15-16 हजार त कमै हुन्छ रुम भाडा पनि तिर्नु भयो त्यही माथि रासन सासन नै खानुपर्छ त्यो औषधि खान नि अभाव हुन्छ घरको अब कसैले ब्याग सपोर्ट कसैको पनि छैन त्यही त नि सहयोग गरिदिनु होला सबैजनाले पढ्नु छोडिदिनु भयो हजुर अब घरमा अब त्यही त नि गर्ने नै म मात्रै हो ड्याडीले गर्नुहुन्न के गर्नुहुन्छ ड्याडी त्यही गाउँमै भयो नि त्यस्तो थियो नि अहिले चाहिँ काठमाडौँ ल्याएर काम गर्न लगाइदिएको त्यही पनि कामै गर्नुहुन्न के काम गर्न लाउनु भएको थियो सिलाइमा हजुर दर्शक सानो भाइ प्रकाश अनि उसको पनि भाइ सानो पढाइ कसरी पढाउने छोरो सानै छ भनेर लक्ष्मी नेपाली रुनुहुन्छ तपाईँले सकेको सहयोग गर्नुहोला नसके सेयर गरिदिनु होला सिन्धुपाल्चोक कुलचोकमा हामी भूकम्पमा पुगेका थियौँ हामीले आज विभिन्न बिरामीहरूलाई दिउँ पदम प्रसाद अधिकारीको नेतृत्वमा अमेरिकाको टेक्सासबाट विभिन्न सहयोगले पठाएको पैसा त्यसै गरी माछापुत्री गाउँपालिका घाचोकका चेलीबेटीहरूबाट नरजङ गुरुङले स्टुडियोमा ल्याउनु भएको पैसा मध्ये नवीन पोखरेलको नेतृत्वमा मलेसियाबाट पठाउनु भएको पैसा मधु रिमालको नेतृत्वमा भुटान खुन्दानबारी न्युयोर्क अमेरिकाबाट पठाउनु भएको पैसा मध्ये हामीले आज सबैको नामेरोल रविओट आउनुभएको विशिष्ट कार्यक्रममा सबैको नाम भनेका छौँ यो 30,000 रुपियाँ बहिनीलाई म इन्द्रणीका तर्फबाट दिन्छु जोरदार ताली दिन्छु र 2,000 अघि राजेन्द्र बहादुर शाह हुनुभएको थियो अछामका उहाँले कृष्णजी मलाई ढिलो भयो मेरो तर्फबाट दिनुहोला भन्नुभएको थियो यो 2,000 दिएको छु मैले सम्पूर्णलाई नमस्कार इन्द्रणी एबिसी च्यानल हेरेर बस्नुभएको सम्पूर्ण देश विदेश जहाँसुकै रहेर पनि हेरेर बस्नु भएको छ विशेष गरी आज धेरै लामो समयको प्रयासपछि चाहिँ आज हामी इन्द्रणीमा उहाँलाई ल्याउन सफल भयौँ मेरै गाउँ सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वार्ड नम्बर 2 यता जौँडाँडाबाट हाम्रो लक्ष्मी नेपाली दिदी हुनुहुन्छ उहाँले धेरैचोटि जिन्दगीको भेक माग्नुभयो मसँग यस्तो अवस्था छ भनेर धेरैचोटि फोन गर्दा पनि हामीले इन्द्रणीसँग पनि सम्पर्क राख्यौँ तर यहाँको अवस्था पनि त्यस्तै धेरैजना पीडितहरू अब सबैले समस्या धेरै भएको कारणले गर्दा यहाँ आउने वातावरण पनि मिलेन तर आज यहाँसम्म ल्यायौँ उहाँलाई हामीले अनि हामीले तिहारमा देउसी भैलो खेलेर लगभग 23,000 रकम पनि छुट्याएको थियौँ पीडितको लागि भनेर अनि जापानदेखिबाट रित्तापुरी दिदी हुनुहुन्छ मेरो दिदी उहाँले पनि 5
उहाँले पनि 5000 पठाउनु भएको छ अहिले पीडितलाई पठाउँछु पछि म आइसकेपछि इन्द्रेणीलाई पनि सहयोग गर्छु भाइहरू मसँगै जानुपर्छ इन्द्रेणी परिवारलाई धेरै मिस गरेको छ विशेष गरी कृष्ण दाईले धेरै सम्झेको छ भनेर भन्नुभएको छ त्यसै गरी उद्धव दाहाल दाई हुनुहुन्छ उहाँले पनि 4000 दुवैजना पीडितलाई 2000 सहयोग गर्नु भनेर भन्नुभएको छ एकजना पीडित चाहिँ मसँग आउनु भएको छैन इन्द्रावती गाउँपालिका वार्ड नम्बर 2 हुनुहुन्छ कमल गिरी उहाँ चाहिँ यो बिजुलीको लाइनको पोलबाट तल खसेर उहाँको चाहिँ ढाडको मेरुदण्ड भाँचेर दुवै खुट्टा भाँचेर चाहिँ उहाँ कम्मरदेखि तलतिर नचल्ने अवस्था भएर उहाँलाई हामीले हिजो खबर गरेका थियौँ यहाँ आउनको लागि उहाँ यहाँसम्म आइपुग्न सक्नु भएन नसकेको कारणले चाहिँ उहाँले चाहिँ मेरो मेगा ब्याङ्कमा तपाईँहरूले अब कति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो मेगा ब्याङ्कको आइडीमा चाहिँ ट्रान्सफर गरिदिनु होला पैसा भनेर भन्नुभएको छ हामीले चाहिँ टोटल पैसा गरेर जापानबाट पठाएको अर्को दाइले गरेर अनि हामीले देउसी भैलीबाट छुट्याएको पैसा गरेर हामीसँग जम्मा 32000 छ 32000 पैसामा चाहिँ हामीले यता लक्ष्मी नेपाली दिदी र कमलगिरीलाई चाहिँ हामीले 16000 हाम्रो तर्फबाट चाहिँ सहयोग गर्ने प्रतिबद्धता जनाउँछौँ त्यस्तै गरी यहाँ हामी प्रत्यक्ष सहभागी हुनेहरूको चाहिँ मैले सरस्वती नाम पनि लिनपर्ने हुन्छ रितापुरी दिदीले जापानदेखिबाट 5000 सहयोग गर्नुभएको छ त्यस्तै गरी उद्धव दाहाल दाई हुनुहुन्छ समाजसेवी दाई विशेष गरी मलाई पनि एकदमै माया गर्ने दाई हुनुहुन्छ उहाँले पनि 4000 सहयोग गर्नुभएको छ त्यस्तै गरी भारतीय पिक्चर्स प्रणालीको आयोजनामा भएको वीरत देउसी भैलो कार्यक्रममा प्रत्यक्ष सहभागी भई सहयोग गर्नेहरूको नाम अब अमृत भारती म आफै स्वयं छु राजकुमार भारती हुनुहुन्छ उहाँले पनि इन्द्रेणीमा जान धेरै रहर गर्नुभएको थियो अहिले दुबईमा हुनुहुन्छ उहाँलाई पनि हामीले धेरै सम्झेका छौँ त्यस्तै गरी सुभाष भारती यहाँ हुनुहुन्छ उहाँ स्वयं आउनु भएको छ त्यस्तै गरी मिलन भारती हुनुहुन्छ उहाँ पनि कतारमा हुनुहुन्छ जीवन भारती हुनुहुन्छ यहाँ स्वयं आउनु भएको छ त्यसै गरी नमराज भारती हुनुहुन्छ दिपेन्द्र भारती कमल भारती हुनुहुन्छ मिलन भारती हुनुहुन्छ मनिष भारती हुनुहुन्छ रामकृष्ण गिरी दिपेन्द्र ज्योति सुनिल भारती ललित ज्योति त्यसै गरी कलाकारमा हामीलाई देउसी भैलो कार्यक्रममा साथ दिने आशा केसीजी हुनुहुन्छ यतातिर हुनुहुन्छ उहाँले पनि एकदमै साथ दिनुभएको छ त्यसै गरी निर्मला पन्त हुनुहुन्छ सविता कार्की हुनुहुन्छ पूर्ण बिक हुनुहुन्छ मनोज लामिछानी हुनुहुन्छ भरत तिमल सिन्हा हुनुहुन्छ नकुल प्रणामी हुनुहुन्छ त्यसै गरी हामीलाई त्यो देउसी भैलो खेल्दाखेरि चाहिँ हामीलाई साउन्ड सिस्टममा आरके शर्मा साउन्ड सिस्टमबाट पनि एकदमै साथ दिनुभएको छ विशेष गरी देउसी भैलो खेल्दाखेरि चाहिँ हामीलाई दुवाकोटमा साथ दिने अर्जुन नेउपाने दाई राम थापा शिशिर दाई जुगल पञ्चे बाजारोदी घरबाट श्यामनारायण रोका दाई सुदर्शन गिरी दाई प्रदीप थापा दाई डिबी थापा दाई ईश्वर धौ बन्जारा हुनुहुन्छ खेम कठाई दाई हुनुहुन्छ उत्तर कुमार लामा हुनुहुन्छ सबिना रोका हुनुहुन्छ विष्णु गुरु हुनुहुन्छ दीपक केसी हुनुहुन्छ उत्तम बास्ताकोटी हुनुहुन्छ सन्तोष बस्नेत हुनुहुन्छ बाबुकाजी पराजुली हुनुहुन्छ रचना भण्डारी हुनुहुन्छ शेरबहादुर खत्री हुनुहुन्छ नेपाली खाजा घर भनेर भन्नुभएको छ त्यसै गरी पार्वती हुनुहुन्छ बास्ताकोटी मोड हुनुहुन्छ त्यस्तै गरी वरुण कुमार पुष्प पौडेल सम्पूर्ण दुवाकोट मोडवासीप्रति हार्दिक आभार भनेर पनि भनेका छौँ हामीले हामीलाई एकदमै साथ दिनुभएको छ अब यति धेरै मान्छेको नाम लियो सहयोग चाहिँ कम भनेर भन्नु होला हामीले देउसी भैलोबाट यो चाहिँ हामीले आफूलाई पनि केही नराखिकन हामीले चाहिँ हाम्रै टिमबाट म्यानेजमेन्ट गरेर कसैको हाम्रो सानो सहयोगले कसैको जिन्दगी बाँच्छ भने कसैले नयाँ जिन्दगी पाउँछ भने हामीले यो सहयोग गर्नुपर्छ भनेर चाहिँ यहाँ लक्ष्मी दिदीले उहाँको छोराले धेरैचोटि मलाई फोन गर्नुभएको थियो अनि मैले त्यो गरेको छु उहाँलाई चाहिँ हाम्रो यो देउसी भैलोको कार्यक्रम उद्धव दाई रिता दिदीको तर्फबाट उहाँलाई हामी 16000 हस्तान्तरण गर्छौँ त्यस्तै गरी हाम्रो कमल गिरीलाई चाहिँ म जीवन भारती र सुभाष भारतीलाई जिम्मा लगाइदिन्छु उहाँको लागि पनि 16000 यहीँ मार्फत भनिदिन्छु धेरै धन्यवाद छ उहाँलाई दएर दिनुभयो है गुमा ढुङ्गाना दिदी बिहानबाट पैसा दिया दिए हुनुहुन्छ जय होस् यसरी जीवन भारतीले 500 दिनुभयो उहाँलाई पनि जोडदार थाली 51500 भएछ दर्शकवृन्द एकले थुकी सुकी हजारले थुकी सागर यसै गरी सबैले सहयोग गरिदिनु होला कम्तीमा पनि 3,00,000 हुने हो भने उहाँलाई औषधि खान त पुग्छ नि औषधि खाएरै सन्चो भयो भने त्यो चाहिँ ठुलो कुरो के होला त्यस कारण उहाँलाई के भन्नुहुन्छ बहिनी मैले दुःखमा साथ दिनुभयो सहयोग गर्ने सम्पूर्ण धन्यवाद छ राम्रो छ मलाई विदेश देश विदेशमा हुनेहरूले मलाई सहयोग गर्नु मलाई औषधि खान मात्रै पैसा पाएर मैले अप्सन गर्नु सक्दिनँ मेरो स्थिति नै छैन मलाई सहयोग औषधि खान पाएँ म त्यही खुस छु मेरो सानो बाल बच्चा मम्मी तपाईँसँग नरुनुहोस् तपाईँलाई छोरालाई पनि कोहीले पढाइदिन्छु भन्लान् कसैले न कसैले होइन त्यस्तो मलाई सम्पर्कमा आयो भने ए रु 200 हिरेलाल रुम्बा मेरो जोडी हस् त दर्शकवृन्द यो कार्यक्रम मेरो लक्ष्मी नेपालीलाई सघाउने सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु
सबैले सघाइदिनु होला भन्दै आज कार्यक्रमबाट शेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छौँ। नमस्ते, यहाँका चैनल सुखद रहनु।